त्यो बहस गराइदिएपछि तथ्य आउँछ नि त। दुवै थरीलाई बहस गराइदिएको थियो। त्यो बहसमा त अब होटल हायातको वकिलले त आकाश र पतालै पुरै जोड्ने बिचरा त्यो तारागाउँ विकास समितिको त अध्यक्षलाई त कानुन आउँदैन। सबैले साथ दिए। देशभक्त र अग्रगमनकारीहरू यो देशमा बाँकी रहेछन्, साथ दिए। धेरै आएको थियो, सयौँ आएको थियो। मेरो परिवारका माध्यमबाट पनि आएको थियो, बडे शक्ति केन्द्रका ठाउँबाट पनि आएको थियो। समितिको बैठक बोलाइदिन्छु। उपसमितिकै बैठकमा आएपछि अब म मात्रै कन्भिन्स भएर त हुँदैन, अरूलाई नै उहाँहरूले कन्भिन्स गर्नुभयो भने त राम्रो कुरा भयो। भनेपछि बैठक बोलाइदिन्छु, ती उपस्थित गराउनुहोस् भनेपछि उहाँ आउनु भएन। अब हाम्रो मातृभूमिको, हाम्रो राष्ट्रको हालत कतिसम्म चाहिँ छ भन्ने कुराको चाहिँ दृष्टान्त प्रधानमन्त्री निवासभित्रको 3 रोपनी 10 आना जग्गा, प्रधान न्यायाधीशको निवासभित्रको 2 रोपनी 14 आना जग्गा व्यक्तिको नाम दर्ता भएको छ भन्ने समाचार बाहिरिएको छ। यो भन्दा गम्भीर, यो भन्दा चाहिँ लज्जाको विषय के हुन सक्छ? वास्तवमा ती भूमाफियाहरू, ती जग्गा दलालहरू, ती सरकारी ओहदामा बसेर ओहदाको दुरुपयोग गर्नेहरू यति धेरै दुस्साहस गर्न किन सके? राष्ट्रको सम्पत्ति, राष्ट्रको पनि कुरा छोडिदिनुहोस्, देशको अहिले हामी गणतन्त्र नेपालमा छौँ। गणतन्त्र नेपालको प्रधानमन्त्रीको निवासमा भएको जग्गा व्यक्तिका नाममा, अनि त्यसपछि प्रधान न्यायाधीश, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख भनेको त वास्तवमा 3टा अङ्गका सबैभन्दा मुख्य मान्छेहरू हुन् नि। तिनीहरूकै निवासमा रहेको जग्गा अब व्यक्तिका नाममा भएको छ भनेपछि यो भ्रष्टाचारको बहुआयामिकता कति भयावह छ, कति डरलाग्दो छ र हाम्रो देशलाई चाहिँ भ्रष्टाचारले चाहिँ कति धेरै ठुलो सिकन्जामा पारिसकेको छ भन्ने कुरा यसले रहस्य उद्घाटन गरेको छ। र यस मामलामा पत्रकार मित्रहरूले जुन मेहनत गर्नुभएको छ, अहिले पछिल्लोचोटि जुन खोज अनुसन्धान गर्नुभएको छ, तथ्याङ्कहरू प्रस्तुत गर्नुभएको छ र यो सत्यको अन्वेषण गरिरहन र यस तथ्यद्वारा सत्य स्थापित गर्नका लागि तपाईँहरूलाई म हार्दिक अपिल गर्छु र रिपोर्टर्स क्लबले जुन ऐतिहासिक भूमिका खेलिरहेको छ र यो महाअभियान भ्रष्टाचार नियन्त्रणको र सारा ती भूमाफियाहरू र त्यस्तै गरी राष्ट्रको सम्पत्ति हिनामिना गर्नेहरूलाई कठघरामा ल्याउनका लागि एउटा ठुलो अभियान आजदेखि सुरु होस् भन्ने म तपाईँहरूलाई सुरु गर्नुहोस् भनेर अपिल गर्न चाहन्छु। सबभन्दा पहिला हात होटलको छानबिन उपसमितिको संयोजक मलाई बनाइएपछि अन्तर्राष्ट्रिय सम्बन्ध समितिले मलाई छानबिन उपसमितिको संयोजक बनाएपछि अब मेरो सदैव स्वभाव के हुने गर्छ भनेदेखि कुनै पनि विषय जिम्मा नलिने, जिम्मा लिनुभन्दा पहिला धेरै सोच विचार गर्ने, जिम्मा लिएपछि त्यसलाई धेरै राम्रोसित जिम्मेवारी पुरा गर्ने स्वभाव छ र त्यसमा पनि यो राष्ट्रको सम्पत्ति हिनाभिना भएको कुरा धेरै गम्भीर कुरा हो, यो महत्त्वपूर्ण कुरा हो, यसमा लाग्नुपर्छ भनेर मैले औपचारिक 14वटा बैठक बसेँ र अनौपचारिक रूपमा धेरै मैले छलफल गरेँ। भूमि राख्न तपाईँहरूसित म अनुरोध गर्छु। जस्तो सुरुदेखि नै त्यो बौद्ध टुसालमा रहेको 304 रोपनी जग्गामा होटल बनाउनका लागि भनेर अब तत्कालीन प्रधानमन्त्री, पर्यटन मन्त्री अनि त्यसपछि श्रेष्ठ सराफ समूहका बिचमा सुविचारी ढङ्गले धेरै राम्रोसित कुराकानी भयो। कुराकानी भइसकेपछि के त्यहाँ त्यो कुराकानीमा उनीहरूलाई पनि के कुरा राम्रैसित थाहा भएको बुझिन्छ भनेदेखि यो सरकारी जग्गा त कुनै व्यक्ति विशेषको नाममा, कुनै संस्था विशेषको नाममा दिन त पाइँदैन। त्यसकारण त्यसलाई छलफल के गर्ने भनेर मन्त्री परिषदको निर्णय कस्तो छ भने अस्वस्थामा हतोहता भने जस्तो हो पनि होइन भने जस्तो पनि सबै तपाईँ निर्णय पढ्नुभयो, जग्गा दिने भनेको छ तर रजिस्ट्रेसन पास त्यहाँ भनेको छैन। त्यसरी त्यो दिन ठाडो प्रस्तावमा मैले प्रस्ताव सबैतिर माग्न खोजेँ, त्यो प्रस्ताव कहीँबाट प्राप्त भएन। त्यो बेलामा रामहरि जोशीजी पर्यटन मन्त्री हुनुहुँदो रहेछ, उहाँले चाहिँ ठाडो प्रस्ताव लगेर मन्त्री परिषदमा पेश गर्नुभयो। मन्त्री परिषदले अघि नभने जस्तै चाहिँ सन्ध्या भाषामा चाहिँ निर्णय गर्यो। निर्णय गरेपछि त्यो बिजुलीको गतिमा
त्यो मन्त्री परिषदको निर्णय पर्यटन मन्त्री कहाँ गयो, त्यसपछि त्यो फेरि पर्यटन विभागमा गयो, पर्यटन विभागमा गइसकेपछि त्यो मालपोत विभागमा गयो र के कारणले हो त्यो 1 वर्षसम्म रोकियो। 1 वर्षसम्म रोकिसकेपछि 1 वर्षपछि सायद उनीहरू प्रभावित भयो होला, उनीहरूले खोजेको पायो होला, मालपोत कार्यालयले लाल पूर्जा दियो, आज होटेलको नाममा लाल पूर्जा दियो र यसरी त्यो जग्गा चाहिँ लिएको रहेछ र त्यसकारण हाम्रो छानबिन उपसमितिले 14वटा बैठक गर्यो। 4 महिनासम्म लगातार अब तारागाउँ विकास समिति अन्तर्गतका सबै ठाउँमा स्थलगत अध्ययन भ्रमण गर्यो। पोखरामा गयो, नगरकोटमा गयो, ककलीमा गयो, न्युरोडको रमागृहमा गयो र सबभन्दा चाहिँ समय दिएर ह्याट होटेलको चाहिँ स्थलगत अध्ययन अवलोकन भ्रमण गर्यो। भ्रमण गर्दाखेरि ह्याट होटेल साँच्चै यति व्यवस्थित र यति धेरै त्यहाँ नभएको कुरा केही पनि छैन, सबै कुरा छ, स्विमिङ पुल छ, सबै छ र त्यहाँ चाहिँ मलाई पुगेपछि के आश्चर्य लाग्यो भने होटेलको लागत चाहिँ बढ्दै, होटेलको सम्पत्ति चाहिँ बढ्दै जाने, सरकारको चाहिँ 39%बाट 9मा आउने र अब यस्तो हुँदै जाँदा त शून्यमा झर्ने। अनि मलाई के लाग्यो भने होटेल चाहिँ धनी हुँदै जाने, त्यस्तो व्यवस्थित हुने, तर यता घाटा देखाएर सरकारको सेयर पनि घटाउने, सरकारका तर्फबाट गएका प्रतिनिधिहरू पनि 3बाट 1 बनाइने। यो के चिज हो भन्ने खालको मैले दिनभरि त्यहाँ अध्ययन अवलोकन गर्दै अब त्यो 304 रोपनी जग्गा सबै छँदा पनि छैन, उतै छतविच्छेद बनाइएको छ, कोही खानेपानीलाई भनेर दिएको छ, कोही टहरा बनाएको छ। मानिलिउँ यस्तो छ कि अब हाम्रो मातृभूमिलाई त छतविच्छेद बनाएको जस्तो त्यहाँ छ। त्यो अध्ययन समेतले मलाई गहिरो गरी के छाप पर्यो भने अब यो अझ गहिराइमा गएर चाहिँ यसको छानबिन गर्नुपर्छ भनेर छानबिनमा हामी गहिराइपूर्वक लाग्यौँ र के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि वास्तवमा त्यो जग्गा चाहिँ अब व्यक्तिको नाममा रजिस्ट्रेसन पास गरेर दिन चाहिँ यो मालपोत ऐन 2024को 34को ग अनुसार चाहिँ त्यो कानुनको प्रतिकूल हुने भएको हुनाले त्यसलाई चाहिँ अब बदल गर्नुपर्छ र हामीले के निर्देशन दियौँ भनेदेखि हामीले सरकारले त्यो गैर कानुनी रूपमा चाहिँ पारित गरिएको जग्गा आफ्नो स्वामित्वमा लियोस् र आवश्यक कारबाही गरोस् भनेर हामीले त्यो भन्यौँ। दोस्रो कुरा अब रह्यो 150 रोपनी जग्गा फिर्ता गर्ने कुरा गऱ्यौँ हामीले। दोस्रो कुरा हामीले के भन्यो भने लिज सम्झौता। लिज सम्झौतामा कस्तो गरिएको रहेछ त भन्नुहुन्छ भने लिज सम्झौता अब 30 वर्षभन्दा बढी गर्न नपाइने कानुनमा व्यवस्था छ। त्यो 30 वर्षसम्म भन्दा बढी गर्न नपाइने व्यवस्थालाई छल्नका लागि पहिला 29 वर्षका लागि गरिएको रहेछ र तत्कालै फेरि त्यसलाई संशोधन गरेर 49 वर्ष बनाइएको रहेछ। त्यसकारण त्यो चाहिँ गैर कानुनी कार्य भएको हुनाले त्यसलाई चाहिँ खारेज गरिनुपर्छ, रद्द गरिनुपर्छ भनेर हामीले भन्यौँ। त्यो दस्तावेज पाइसकेपछि दोस्रो नम्बरमा के निर्देशन दिइयो त भन्दाखेरि लिज फिर्ता गर्ने, रद्द गर्ने भनेर निर्देशन दियो। अब तेस्रो नम्बरमा चाहिँ यो सेयरको गडबड भएको छ नि, त्यो सेयरको गडबड भएको सम्बन्धमा चाहिँ छानबिन गर्ने भन्यो। चौथो नम्बरमा के भन्यो त भन्दाखेरि यो तारागाउँ विकास समितिको चाहिँ निर्णय गरिसकेपछि निर्णयको प्रमाणित गर्ने परम्परा कसको रहेछ भने सचिवको रहेछ। सदस्य सचिवले प्रमाणित गर्ने रहेछ। अब सायद सदस्य सचिवले त्यस्तो गलत कुराको प्रमाणित गर्न मानेन होला र त्यो सदस्य सचिवले नमानेपछि अङ्गुर बाबा जोशी उनीहरूले आफैले सही दस्काइछन् र अहिले त्यो सदस्य सचिवले प्रमाणित गर्नुपर्ने माइनुट सदस्य सचिवले गरेन, अङ्गुर बाबा जोशीले गरेको चाहिँ सही गरेको माइनुट अख्तियारमा छ। त्यो चाहिँ अन्त कहीँ पनि छैन, त्यहाँबाट अहिले अख्तियारको दराजमा छ। अहिले अख्तियारले त्यो छानबिन गर्दैछ। त्यसपछि हामीलाई के कुरा जानकारीमा आयो त भन्दाखेरि सम्भावित अध्ययन गर्न मात्रै 25 करोड खर्च भएको देखाइएको छ भन्ने भयो। हुन त त्यहाँका हिसाबहरू पारदर्शी छैनन्। एउटै अडिटले 14 वर्षसम्म चाहिँ त्यहाँ अडिटिङ गरेको छ, जो 3 वर्षदेखि बढी गर्न पाइँदैन। हरेक कुरा त्यहाँ चाहिँ भनौँ न चाहिँ छलछाम
यो कर्पोरेट शैलीमा जालझेल गरिएको छ भनौँ न, त्यस्तो खालको स्थिति छ। र हामीले त्यसो भएपछि के भन्यौँ त भन्दाखेरि त्यो होटेल स्थापना कालदेखि आजसम्मको सबै चाहिँ सरकारी मान्यता प्राप्त अडिटबाट अडिट गरियोस् र सार्वजनिक गरियोस्, सबै हिसाब किताब छानबिन गरियोस् भनेर भनियो। अनि त्यसपछि गएर चाहिँ हामीले यो भनौँ न यो जग्गा सम्बन्धी अनि लिज सम्बन्धी कर सम्बन्धी यी सबै सम्बन्धी अध्ययन छानबिन गरियोस् भनियो र जग्गा फिर्ता गर्ने लिज रद्द गर्ने कुरा चाहिँ मन्त्री परिषदले गरोस् भनेर चाहिँ हामीले निर्देशन दियौँ। अनि त्यसका बुदा रहेको चाहिँ निर्देशन दिएका छौँ। 14वटा बुदा निर्देशनमा 8वटा बुदामा चाहिँ अख्तियारले चाहिँ छानबिन गरोस्, जो अहिले गरि पनि राखेको छ, छानबिन गरोस् भनेर मूर्त रूपमा हामीले भनेका छौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले के गर्ने, त्यसै गरी चाहिँ भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले के गर्ने, अर्थ मन्त्रालयले के गर्ने भन्ने जस्ता निर्देशनहरू हामीले दिएका छौँ। अर्थ मन्त्रालयको कुरा गर्दा हामीले कागजातहरू माग्दाखेरि अब जस्तो विदेशी ऋण लिँदाखेरि अनुदान लिँदाखेरि चाहिँ अर्थ मन्त्रालयको स्वीकृति चाहिन्छ। स्वीकृति छ कि छैन भनेर हामीले अर्थ मन्त्रालयलाई सोधि पठाउँदाखेरि जवाफ यस्तो आयो। अब तपाईँहरूले विचार गर्नुहोस् हाम्रो देशको हालत कस्तो छ। जवाफ कस्तो आयो भने यो धेरै पुरानो विषय भएको हुनाले अहिले अभिलेख भेटिएन, भेटिएको खण्डमा बुझाउनेछ भने कसरी चाहिँ यस्तो अवस्थामा छानबिन गर्न सकिन्थ्यो र हाम्रा सरकारी निकायहरू कति जिम्मेवार छन्। अब वास्तवमा त्यो गैर कानुनी रूपमा भएका सम्झौताहरू सबैलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले चाहिँ श्रेष्ठ र सराफ समूहको चाहिँ यो दाबी छ भनेर लेखेर पठाइदियो। यस्तो उदासीनता गैर जिम्मेवारीपन सबै सरकारी निकायहरूमा पनि देखियो र यो सबैमा के देखियो त भन्दाखेरि भूमाफियाहरू, अनि त्यस्तै गरी मालपोत कार्यालयका अधिकारीहरू, कम्पनी रजिस्ट्रार कार्यालयका पदाधिकारीहरू र बोर्ड त्यो तारागाउँ विकास समितिबाट पठाइएका ती त सरकारी प्रतिनिधि हुन्, ती सरकारी प्रतिनिधिहरू समेत प्रभावमा पारेर एकपछि अर्को ठुल्ठुला निर्णयहरू त त्यति बेला गरिएका छन् जति बेला अब सरकारी प्रतिनिधित्व चाहिँ 3/1 झारिएको छ र 3/1 झारिएपछि किन झारेको भनेर विभागमै सरकारी प्रतिनिधि नगएका बेलामा उनीहरूले निर्णय गरेका छन्। र मलाई के अनुभूति भयो त भन्दाखेरि होटेल रिजेन्सी चाहिँ एउटा तालुक अड्डा, सरकारको प्रतिनिधि तारागाउँ विकास समिति त्यस अन्तर्गतको एउटा इकाइ जस्तो लाग्यो। त्यो कहाँबाट लाग्यो भने पहिलेदेखि म तपाईँलाई त्यो प्रमाण दिन्छु। लिज सम्झौताको चाहिँ उपशीर्षकमा के भनेको छ त भन्नुहुन्छ भने तारागाउँ विकास समितिले विशेष रूपमा मन्जुरी गरेको भनेको छ क्या। उसले तारागाउँ विकास समिति चाहिँ ठुलो संस्थासित मन्जुर भएको भने जस्तो शीर्षक राखेर अनि यो चाहिँ के भनिएको छ त लिजको सम्बन्धमा भनेदेखि होटेल सञ्चालनमा आएको 5 वर्षभित्र 148 रोपनी जग्गा 154 304 रोपनी भने नि मैले पहिला 304 रोपनीमा 150 त पहिले रजिस्ट्रेसन गरे भनिहाले, 6 रोपनी त्यहाँ पानी ट्याङ्कीलाई दिएको भनेर भने 148 रोपनी जग्गा चाहिँ त्यो 5 वर्ष होटेल सञ्चालन भएको 5 वर्षमा हस्तान्तरण गर्ने भनेको छ, जो चाहिँ ठाडो कानुनको बर्खिलाप छ। यसरी अब सारमा भन्नुपर्दाखेरि यो सवाल हाट होटेलको मात्रै हो, यो त एउटा प्रतिनिधि घटना म तपाईँहरूलाई बताइरहेको छु। जताततै तपाईँहरूलाई बढी थाहा छ किनभने त्यही काममा तपाईँहरू रातो दिन लागिराख्नु भएको छ। त्यो काममा तपाईँहरूले खोज अनुसन्धान गर्दै हुनुहुन्छ। पोखरामा सरकारी जग्गा पास गरेको विषयमा तपाईँहरूले सुन्नुभएको छ। त्यसै गरी चाहिँ यो नेपालगञ्जमा यतिसम्म भयो कि भूमाफियाहरूले जग्गा पास गरेपछि त्यो पास गर्ने मध्येको एउटा सबभन्दा सोझो मान्छे जसबाट पोल खुल्ला कि भनेर इन्डियामा लगेर मारेर चाहिँ उनको श्रीमतीले चाहिँ टेलिभिजनमा चाहिँ लाइभ दिएको मैले देख्दै थिएँ। उनले बडो दर्दनाक विधान जोसुकै पनि अलिकति संवेदना भएको मान्छेको आँखाबाट आँसु नराइरहन सक्दैन, त्यसरी भइरहेको छ। र यो पछिल्लो चोटि सुशासन कायम गर्ने, समृद्धि कायम गर्ने भनेको भ्रष्टाचार रोकेर मात्रै हो। भ्रष्टाचार यति धेरै व्याप्त भइसकेको छ कि यसका विरुद्धमा अब
सबभन्दा मन्त्री परिषदको कार्यसूचीमा 1 नम्बरमा राखेर यो बहुआयामी खालको भ्रष्टाचार छ नि यहाँ छैन भन्ने होइन, जम्मैतिर छ। व्हाइट बडीको मैले कुरा गर्नै परेन, 1000 कुरा छन् यहाँ। एक छानबिन गर्नुपर्छ, कारबाही गर्नुपर्छ, प्रत्येक कारबाहीका बारेमा एकदम पारदर्शी ढङ्गले जनतालाई जानकारी दिनुपर्छ छ। र हामीले चाहिँ के गर्यौँ भने अब उसको छानबिनलाई पनि धेरै बल पुग्ने गरी अख्तियारलाई मात्रै चाहिँ 8वटा पोइन्टमा हामीले निर्देशित गरेको। त्यसो अब यो चाहिँ पहिलाको सहमतिहरू सबै खारेज गर्नुपर्छ भन्ने निष्कर्ष छैन। अब यसो हो, कुरा कसो हो त भन्दाखेरि हामीले एकदम मूर्त रूपमा भनेका छौँ, सरकारले आफ्नो जग्गा आफ्नो स्वामित्वमा लियोस्, उचित र आवश्यक निर्णय गरोस्, तत्काल उचित र आवश्यक निर्णय गरोस्। पहिला स्वामित्वमा त जग्गा ल्याउनु पर्यो, लिज रद्द गर्नु पर्यो, त्यसपछि त फेरि सरकारलाई चाहिँ देशको हितमा राष्ट्रको हितमा निर्णय गर्ने अधिकार त सरकारलाई छ। हामीले भने मात्र समस्या मात्र देखाएका छैन, त्यसको समाधानको उपाय पनि सरकारलाई सुझाएका छौँ। र अब श्रेष्ठको प्रभाव पर्यो होला नि तपाईँलाई पनि, मतलब त्यो होटलको सम्पूर्ण अहिले कब्जा गर्न होला हो। ऋषिजी तपाईँ ठिकै भन्नुभयो। मलाई चाहिँ सबभन्दा पहिला भूमि सुधार मन्त्री पनि हुनुभएको थियो अरे जितु गौतमजीले भेट्न भन्नुभएको थियो। अनि पछि भेटौँ कहाँ भेटौँ भन्दाखेरि होइन मैले भन्दा पनि श्रेष्ठ र सराफले भेटौँ भनेको छ। अनि त्यसो भएपछि उनले धेरै फोन गरेका थिए, धेरै मेसेज गरेका थिए, त्यो कुरा त भइहाल्यो। अनि मैले के भनेँ भनेदेखि हुन्छ उहाँहरूकै लागि म उपसमितिको बैठक बोलाइदिन्छु, उपसमितिकै बैठकमा आएपछि अब म मात्रै कन्भिन्स भएर त हुँदैन, अरूलाई पनि उहाँहरूले कन्भिन्स गर्नुभयो भने त राम्रो कुरा भयो। भनेपछि बैठक बोलाइदिन्छु, ती उपस्थित गराउनुहोस् भनेपछि उहाँ आउनु भएन। त्यसमाथि चाहिँ फेरि मैले होटेल हाटका प्रतिनिधिहरू पनि, त्यसै गरी चाहिँ यो तारागाउँ विकास समितिको अध्यक्ष पनि सबैलाई चाहिँ एकैचोटि बोलाएर बहस गराइदिएको थिएँ क्या। त्यो बहस गराइदिएपछि तथ्य आउँछ नि त, दुवै थरीलाई बहस गराइदिएको थियो। त्यो बहसमा त अब होटेल हाटको वकिलले त आकाश र पतालै पुरै जोड्ने बिचरा त्यो तारागाउँ विकास समितिको त अध्यक्षलाई त कानुन आउँदैन। अब यो त कति गाह्रो विषय रहेछ यो छानबिन गर्ने भने। चार्टर्ड एकाउन्टेन्ट पनि हुनुपर्ने छ, कानुनविद पनि हुनुपर्ने छ, कम्पनी रजिस्ट्रारको ऐनसित पनि ज्ञाता हुनुपर्ने छ, सबै कुरा हुनुपर्ने आवश्यकता रहेछ क्या यसमा। अब मैले अब भनौँ न मलाई सबैले साथ दिए, देशभक्त र अग्रगमनकारीहरू यो देशमा बाँकी रहेछन्, साथ दिए। पूर्व न्यायाधीशहरूले हजुर अब धेरै आएको थियो, सँगै आएको थियो। मेरो परिवारका माध्यमबाट पनि आएको थियो, बडे शक्ति केन्द्रका ठाउँबाट पनि आएको थियो होइन। एउटा पत्रिकाले तपाईँले लेखेकै देख्नुभयो, त्यो शक्ति केन्द्रकै नजिकको पत्रिकाले होइन, हाट होटेल खेल्ने षड्यन्त्र भनेर पनि लेख्यो। तर मैले के भने मैले मेरो मातृभूमिको हित मात्रै सोचेँ र मलाई यसो पनि भनेको थियो, पछि तिनीहरू त धेरै शक्तिशाली छन्, उनीहरूको चाहिँ राष्ट्रमा मात्रै होइन अन्तर्राष्ट्रमा समेत धेरै ठुलो पहुँच छ, उनीहरूले चाहिँ सबै निकायहरू चाहिँ प्रभावमा पार्न सक्छन्, सबै पार्न सक्लान्, मेरो उपसमिति र मेरो समितिलाई चाहिँ पार्न सक्दैन। यति कुरा चाहिँ बुझेर जानुहोस् भनेर मैले भनेको थिएँ। दबाब आएको थियो, अलि चर्कै दबाब आएको थियो। अब फेरि यो कुरा पनि म स्पष्ट पारौँ कि मैले फेरि कुनै पूर्वाग्रह राखेर चाहिँ यो अध्ययन अनुसन्धानमा हात हालिनँ। ओपन माइन्ड, एकदम विदाउट प्रेसर, ओपन माइन्ड। अनि अब कतै पनि फेरि मलाई यो कुरा पनि राम्रोसित थाहा थियो कि यहाँ चाहिँ निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्ने छ होइन, वैदेशिक लगानीलाई प्रोत्साहित गर्नुपर्ने छ, देशको समृद्धि हासिल गर्नु छ। त्योभन्दा सबैभन्दा माथि चाहिँ के भने मातृभूमि देश हो। त्यसकारण देशलाई केन्द्रमा राखेर नै मैले यो छानबिन गरेको छु। र फेरि म दोहोऱ्याएर भन्छु, मैले तथ्यको आधारमा सत्य खोज्ने पहल गरेँ, कोसिस गरेँ, प्रयत्न गरेँ। अन्तिमसम्म आउँदा सबै देशभक्तहरूले मलाई सहयोग गर्नुभयो। म आज सन्तुष्ट छु त्यो रिपोर्ट पेस गर्न सकेकोमा। मैले सत्यको अन्वेषण गरेँ र मैले अहिले पनि चिनेको छैन श्रेष्ठको हो सराफको हो। मैले त्यसरी चाहिँ कुनै कुरा पनि सोचिनँ, किनभने यही नै मेरो ब्रह्मले मलाई आदेश दियो, त्यही अनुसार मैले